नमस्कार साथीहरु, धेरै लगानीकर्ता साथीहरुले दुईटा माइक्रो फाइनान्स नेस्टो र जालपाको अवस्था के छ, यी दुईटा कम्पनीमा लगानी गर्दा कुनले बढी डिभिडेन्ड दिन सक्छन्, यिनको भविष्य कस्तो छ भनेर धेरै जिज्ञासा राखेको हुनाले यी दुईवटा कम्पनीको कम्पेरिटिभ स्टडी मार्फत फन्डामेन्टलको चिरफार गर्नुको साथसाथै टेक्निकल एनालाइसिसबाट यी कम्पनीको वर्तमान अवस्था के छ भन्ने बारेमा यो भिडियोमा तपाईँहरूलाई जानकारी गराउने जमर्को गरेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि, सेयर बजार भनेको अलि उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन नसिकिकन अध्ययन नगरिकन लैलैमा लागेर लगानी गर्दाखेरि धेरै डुब्न सक्ने सम्भावना, प्यानिक हुन सक्ने सम्भावना प्रबल रहन्छ। त्यसकारण पहिला लर्निङ गर्नुहोस् अनि अर्निङको लागि सोच्नुहोला भन्ने हाम्रो मान्यता छ। यदि तपाईँहरू हामीहरूसँग जोडिएर तालिम लिएर विभिन्न कुराहरू सिकेर बेसिक फन्डामेन्टल टेक्निकल कुराहरू सिकेर लगानी गर्न चाहनुहुन्छ भने हामीले भोलिबाट अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ, जुन कार्यक्रममा हामीले बेसिक फन्डामेन्टल र टेक्निकल एनालाइसिसका कुराहरू सिकाएर तपाईँहरूलाई एउटा पक्क लगानीकर्ता बनाउने जमर्को गर्दैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, वाट्सएप नम्बर, इमो नम्बर, भाइबर नम्बर र फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर नाम रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो इन्ट्रोडक्सनको क्लास भएको छ, भोलिबाट फर्मल क्लास हाम्रो सुरु हुँदैछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने भोलिसम्म पनि आउन सक्नुहुन्छ भन्दै अब म आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। अब म तपाईँहरूलाई विभिन्न फन्डामेन्टल टुल्स मार्फत यो दुईवटा कम्पनीको चिरफार गर्न अगाडि बढ्दैछु। नेस्टो जुन हिजोको दिनमा 3130 यसको मार्केट भ्यालु क्लोज भएको रहेछ, र यो कम्पनीको पेडअप क्यापिटल 25.50 करोड रहेछ भने यसको 52 विक हाई 3349 र लो चाहिँ 793 झरेको रहेछ। यसको इपिएस फोर्थ क्वार्टरमा 87.04 अहिले चाहिँ इपिएस निकालेको रहेछ भने, त्यसै गरी पी रेसियो 35.96 रहेछ, पिबिबी रेसियो 9.3 रहेछ। यो भनेको ओभर भ्यालुडमा छ भन्ने कुरा बुझिन्छ। रिटर्न अन इक्विटी चाहिँ 30.16 रहेछ, यसमारीबाट यो एकदमै अब्बल छ भन्ने बुझिन्छ भने बुक भ्यालु 342.78 रहेछ, यो पनि 200 माथि भएको ज्यादै राम्रो मानिन्छ। र यो कम्पनीको प्रमोटर होल्डिङ चाहिँ 67.50 रहेछ, त्यसै गरी अर्को पब्लिक होल्डिङ 32.50 रहेछ, गभर्मेन्ट होल्डिङ र अर्निङ होल्डिङ रहन्छ, प्रमोटर बढी र पब्लिक कम रहेछ भन्ने कुरा यहाँबाट देखिएको छ। त्यस्तै गरी जाल्पा माइक्रो फाइनान्सको मार्केट भ्यालु 3014 रहेछ, हिजो घटेको रहेछ यसको मार्केट भ्यालु, 52 विक हाईमा चाहिँ 3233 र लोमा 318 रहेछ। यसको इपिएस रिपोर्टेड चाहिँ टिटिएम रिपोर्टेड 61.66 रहेछ, पी रेसियो 48.88 रहेछ भने पिबी रेसियो 7.62 रहेछ, रिटर्न अन इक्विटी चाहिँ 15.59 रहेछ, र यसको बुक भ्यालु 395.42 भएको अवस्था देखियो भने, यसको प्रमोटर होल्डिङमा चाहिँ 67.382 रहेछ भने पब्लिक होल्डिङमा 32.63 रहेछ, र पेडअप क्यापिटल जम्मा यसको 16 करोड मात्रै रहेछ। यसरी नेस्टोको भन्दा पेडअप क्यापिटलमा यो कम पेडअप क्यापिटल कम सप्लाई भएको कम्पनीमा देखियो भने, अब विभिन्न फन्डामेन्टल टुल्सबाट यी दुईवटा कम्पनीलाई कम्पेरिटिभ स्टडी गरेर हेर्दाखेरि पेडअप क्यापिटल यसको 16 करोड, यसको 25.50 करोड रहेछ, रिजर्भेन सर्पसमा यसको 47.26 लाख भन्दा बढी रहेछ भने, यसको चाहिँ 61.90 लाख रहेछ रिजर्भेन सर्पसमा, जाल्पाभन्दा नेस्टो बलियो देखियो भने। त्यसै गरी हामीले हेर्नुपर्ने लगानीकर्ताले हेर्नुपर्ने प्रमुख इन्डिकेटरहरूको बारेमा मात्रै म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले हेर्नुपर्ने एउटा नेट इन्ट्रेस्ट इन्कम पनि हो, नेट इन्ट्रेस्ट इन्कममा यसले चाहिँ 35.39 लाख फोर्थ क्वार्टरसम्म अहिले नेट इन्ट्रेस्ट इन्कम गर्दाखेरि यसले 38.23 लाख गरेको रहेछ। त्यसै गरी हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो, यसले चाहिँ नेट प्रफिट 9.86 लाख गर्दा यसले चाहिँ 22.19 लाख नेट प्रफिट गरेको रहेछ, यसकोभन्दा डबलै बढी नेट प्रफिट रहेछ नेस्टोको। त्यस्तै गरी नम्बर अफ सेयरमा यसको चाहिँ 1.60 करोड सेयर रहेछ भने यसको 2.55 करोड सेयर रहेछ। यसको चाहिँ
इपिएसमा 61.66 रहेछ भने यसको 87.04 रहेछ, यसमानेबाट यसको डिभिडेन्ड क्यापेसिटी हाई छ भन्ने कुरा बुझियो नेस्टोको। बुक भ्यालु यसको 395.42 हुँदाखेरि यसको 342.78 रहेछ। नेटवर्थ पर सेयरमा चाहिँ नेस्टोभन्दा यो जाल्पा अब्बल देखियो भने रिटर्न अन इक्विटी चाहिँ यसको 15.59 हुँदा यसको 25.39 रहेछ। यसमानेबाट हेर्दाखेरि जाल्पाभन्दा नेस्टो ज्यादै राम्रो देखियो भने कार एनपिएल यसको नेस्टोको बढी रहेछ एनपिएल भने यो जाल्पाको कम रहेछ। यो इन्डिकेटरमा यस्तो अवस्था देखिएको छ भने कस्ट अफ फन्ड सिडी रेसियो हामीलाई यसको मतलब हुँदैन यसलाई। अब म टेक्निकल टुल्सबाट यी दुईवटा कम्पनीको चिरफार गर्दाखेरि यो नेस्टोको चाहिँ जुन अप ट्रेन छ त्यो अप ट्रेनको डाउन ट्रेन लाइन अस्तिको दिनमा तोडेर तल झरे तापनि क्लोजिङ दिने बेलामा फेरि यो ट्रेन लाइनभन्दा माथि नै गएर स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएर क्लोजिङ दिएको रहेछ। अर्थात् 3015 आएर यसले लो लगाएर 3000 एउटा यसको सपोर्ट थियो, त्योभन्दा माथिबाटै फर्केर फेरि ग्रिन क्यान्डल फर्मेसन गरेको छ हिजोको दिनमा। यो पनि स्पिनिङ टप प्रकृतिको क्यान्डल छ र अब यसको रेसिस्टेन्ट भनेको 1312 छ। यो पोइन्ट तोडिसकेपछि यो रेसिस्टेन्ट तोडिसकेपछि यसको यात्रा पहिलाको हाईलाई चुम्दै माथि यो लाइनसम्म पुग्न सक्ने सम्भावना रहन्छ। यो लाइनमा पुग्नु भनेको यसको लगभग 3738 यसको भ्यालु पुग्न सक्ने अवस्था देखिन्छ भने यता फिबोनेसीको 1.618 भनेको 4213 पुग्न सक्ने अवस्था रहन्छ र बजारमा चलेको हल्लाअनुसार यसले एकदमै राम्रो अब्बल डिभिडेन्ड दिँदैछ। 70-80% डिभिडेन्ड दिन सक्ने अवस्था छ भन्ने कुरा चलिराखेको छ। त्यही भएर यो निरन्तर रूपमा ट्रेन्डमा थियो तर केही समय यो डाउन ट्रेन्डमा गएर फेरि एउटा बटम लगाएर यो माथि जाने क्रममा छ र जुन अप ट्रेन्डको ट्रेन लाइन थियो लोअर ट्रेन लाइनलाई नतोडिकन त्योभन्दा माथि नै क्लोजिङ दिएको हुनाले फेरि यसको अब यात्रा अगाडि नै बढ्न सक्ने प्रबल सम्भावना यहाँबाट देखिन्छ भने पिभोट पोइन्टबाट हेर्दाखेरि यही पिभोटको बेस लाइनलाई यसले सपोर्ट लिएर फर्केको छ। यहीँ क्यान्डल फर्मेसन भएको छ अहिले। पिभोटको चाहिँ यसको 3134 रहेछ र 3130 अस्तिको दिनमा अहिले क्लोजिङ दिएको छ हिजोको दिनमा। यसमानेबाट हेर्दाखेरि यसको चाहिँ यो सपोर्ट देखियो भने यसलाई तोडेर माथि नै आइतबार योभन्दा माथि नै बस्यो भने फेरि यसको पहिलो रेसिस्टेन्ट भनेको 3312 हुनेछ र यसलाई तोड्यो भने R1 भनेको 3388 यसको रेसिस्टेन्ट देखियो। यसभन्दा अगाडि पनि त्यही R1 ठोकिएर तल झरेको अवस्था देखिएको रहेछ। यसरी यो टुल्सबाट हेर्दाखेरि नेस्टोको अवस्था यस्तो देखिन्छ, यहाँभन्दा 3000 तल गयो भने सेल गर्ने र यो पिभोट पोइन्टभन्दा माथि क्लोजिङ दियो भने बाई अझ एकदमै सुरक्षित बाईको लागि चाहिँ 3312 माथि क्लोजिङ दियो भने सुरक्षित बाई हुनसक्छ भन्ने कुराको मैले यो टुल्सबाट जानकारी गराउन चाहेँ भने अन्य विभिन्न टुल्सबाट हेर्दाखेरि जस्तै बलिन्चर बेन्डबाट हेर्दाखेरि लोअर बेन्डभन्दा तल आएर लोअर बेन्डभन्दा माथि क्लोजिङ दिएर फेरि मिडिल बेन्डमा गएर ठोकिएको छ। मिडिल बेन्ड भनेको लगभग 3211 रहेछ। यो अस्तिको दिनमा 3200 पुगेर तल झरेर स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको रहेछ। मिडिल बेन्ड तोड्न सफल भयो भने यसको यात्रा चाहिँ 3351 सजिलै, त्यसपछि यो ट्रेन जुन छ अप्पर बेन्ड यो अप्पर बेन्ड माथि फुक्न सुरु गर्यो भने फेरि यसको यात्रा माथि नै हुनसक्ने अवस्था यहाँबाट देखिन्छ डेबाट भने। यता भोलुमले चाहिँ यसलाई सपोर्ट गरेको छैन, भोलुम निरन्तर रूपमा अस्ति सेलिङ भोलुम परेको रहेछ नभए एभरेज भोलुमभन्दा तलै भोलुम छ। आरएसआईले फेरि एउटा बटम लगाएर फर्के जस्तो देखिन्छ, यता 60 सपोर्ट लिन खोजेको तर नलिएर तल झरेर एउटा लेभलमा आएर 50 न्युट्रल जोनमा आएर फेरि फर्केर 52 पुगेको छ आरएसआई। यता एमएससिडी चाहिँ जिरो लाइनभन्दा माथि नै छ, यहाँबाट बेरिस क्रसओभर गरेर तलतिर झुकिराखेको रहेछ। हिस्टोग्राम बारहरू अझै पोजिटिभ हुन सकेको छैन, लम्बिँदै गइराखेको छ, मधुरो बनिसकेको अवस्था पनि छैन। हिस्टोग्राम बारबाट हेर्दाखेरि अझै तल जाने हो कि जस्तो देखिन्छ। यता स्टोकास्टिकबाट हेर्दाखेरि यो जिरोमै आउन सक्ने सम्भावना हुन्छ, यो तल झरिराखेको छ, यो जिरोमा आएर सपोर्ट लिएर माथि फर्कन सक्ने सम्भावना हुन्छ भने यता ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइनले डिएमआई प्लसलाई डिएमआई माइनसले काट्न खोजेको थियो तर यहाँ टच गरेर फेरि तल झुकेको हुनाले फेरि ट्रेनमाथि नै जाने हो कि भन्ने सङ्केत पनि गर्छ। यो एडिएक्सको लाइन चाहिँ ग्रिनसँगै तल झरेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि यो कम्पनीको अवस्था यस्तो छ भने अर्को चाहिँ यो जाल्पाको अवस्था के छ भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। जाल्पाको एउटा हाई लगाइसकेपछि यसले चाहिँ 3290.50 हाई लगाइसकेपछि निरन्तर रूपमा खस्दै यो 2973 आएको रहेछ र यहाँबाट फर्केर फेरि माथि जाने क्रममा अस्तिको दिनमा तल टाउको माथि पुच्छर भएको इन्भर्टेड हेम्बर क्यान्डल त्यो पनि 0.236
3115 मा भन्दा अलि तल यसको हाई चाहिँ 3100 सम्म पुगेर फेरि तल थिचेर लगानीकर्ताले थिचेर तल पुगेर यसलाई क्लोजिङ गराएको रहेछ यो क्यान्डल इन्भर्टेड हाम्रो प्रकृतिको क्यान्डल फर्मेसन भएको छ अब लगानीकर्ताले यो जुन रेड जोन एरिया छ यो जोन एरिया नतोडेसम्म अर्थात 3115 नतोडेसम्म नकिन्दा ज्यादा उपयुक्त हुन्छ यदि किनियो भने रिक्स लिनियो भने किने पनि भयो तर सुरक्षितको लागि सुरक्षित लगानीको लागि यसले चाहिँ 0.236लाई क्रस गर्यो भने बाई गर्ने र यो 2973 भन्दा तल गयो भने स्टप लस गरेर निक्लनुपर्ने हुन्छ यसको चाहिँ निरन्तर रूपमा अप ट्रेन थियो अप ट्रेनलाई तोडेर तल गएर अहिले डाउन ट्रेन गरिराखेको छ अब यसको पहिलो रेसिस्टेन्ट भनेको यो जुन फिबोनेसीको एक्सटेन्सन लाइन छ यो एक्सटेन्सन लाइनलाई क्रस गर्नु भनेकै यसको पहिलो रेसिस्टेन्ट हुनेछ यो क्रस गर्नु भनेकै 3115लाई तोडेर अगाडि बढ्नु त्यसपछि यसको हाई भनेको पहिलाको हाई जुन 3299सम्म छ त्यो हाईलाई तोडिसकेपछि नयाँ हाई बनाउनुको लागि यसले यात्रा तय गर्नेछ नयाँ हाई भनेको यसको 3946सम्म पुग्न सक्छ यदि राम्रै बोनस दियो भने यसको पनि 50 भन्दा माथि बोनस आउने बजारमा चर्चा परिचर्चा छ यो ट्रेनबाट हेर्दाखेरि भने सुपर ट्रेन यसको उसमै छ यता पिबोटबाट हेर्दाखेरि यही पिबोट लाइनमा आएर सपोर्ट लिएर यो फर्केको अवस्था देखिन्छ यो पिबोट लाइनभन्दा तल गएन यहीँ सपोर्ट लिएर फर्केको छ अब यसको R1 भनेको यतातिर छ R1 भनेको कतिमा छ भन्दाखेरि 3314तिर छ भन्ने कुराको मैले यहाँबाट जानकारी गराएँ भने यताबाट जानकारी गराउँदा यो बोलिन्जर बेन्डबाट जानकारी गराउँदा बोलिन्जर बेन्डको यो दिनको क्यान्डलले लोअर बेन्डलाई टच गरेर फर्केर यस्तो ह्याम्बर प्रकृतिको ग्रिन क्यान्डल फर्मेसन भएको रहेछ र त्यसको भोलिपल्ट फेरि यो उल्टा टी जस्तो अथवा इन्भर्टेड ह्याम्बर क्यान्डल जस्तो फर्मेसन भएको त्यो पनि मिडिल बेनमा गएर ठोकिएर तलै झरेको मिडिल बेन यसको रेसिस्टेन्ट भएको अवस्था यो बोलिन्जर बेनबाट देखिन्छ अब मिडिल बेन तोडेर माथि गयो भने यसमा बाई गर्दा ज्यादै उपयुक्त हुन्छ 3103 रहेछ मिडिल बेन मिडिल बेनभन्दा तलै क्लोजिङ दियो भने हामी अलिकति सेफ सुरक्षित लगानीको लागि मिडिल बेनलाई हेर्नुपर्ने हुन्छ तर रिक्स लिनियो भने यतैबाट बाई गर्दा पनि हुन्छ भन्ने कुरा मैले अगाडि नै बताइसकेँ यसरी हेर्दाखेरिको अवस्था यस्तो छ बोलिन्जर बेनबाट हेर्दाखेरि भने भोल्युमले यसलाई सपोर्ट गरेको छैन भोल्युम एकदमै न्यून भोल्युम परेको रहेछ भोल्युम निरन्तर रूपमा एभरेज भोल्युमभन्दा तल भोल्युम परेको रहेछ आरएसआईबाट हेर्दाखेरि आरएसआई तलैतिर गइराखेको छ आरएसआई अहिले 50 न्युट्रल जोनतिर रहेछ भने आरएसआईले पनि माथि जाने सङ्केत अहिले तुरन्तै देखाएको छैन यता यो एमएससिडी चाहिँ नेगेटिभै छ एमएससिडीको हिस्टोग्राम बारहरू लम्बिराखेको छ जिरो लाइनभन्दा तलै छ तर एमएससिडी यो जिरो लाइनभन्दा माथि छन् एमएससिडी र सिग्नल लाइनका रेखाहरू यो नेगेटिभै छन् बाई सिग्नल दिइसकेको छैन मधुरा बारहरू पनि बनिसकेका छैनन् यता चाहिँ यो जुन यो स्टोकेस्टिक आरएसआई लगभग जिरोतिरै आइसकेको अवस्था रहेछ यो 2.26तिर आएर अब यहाँबाट जिरोमा बटम लगाएर फर्कन सक्ने रेट पनि त्यहीँ आएर फर्कन सक्ने सम्भावना यता देखियो भने यता चाहिँ यो पोजिटिभै रहेछ ट्रेन चाहिँ अप ट्रेनमै देखियो किन भन्दा बायर माथि एक्टिभ छन् भने सेलर तलै रहेछन् एडिएक्स लाइन तल झरिराखेको रहेछ डिएमए प्लस माथि फेरि घुमेको छ भने डिएमए माइनस तल घुमेको छ फेरि ट्रेन चेन्ज गरेर माथि नै जाने हो कि भन्ने सङ्केत यसले गरेको छ यसरी जाल्पा र यो नेस्टोमा सबैभन्दा बढी कुन कम्पनीले बोनस दिन सक्छ भन्ने कुरा तपाईँले इपिएसका आधारमा मान्यता राख्ने हो भने नेस्टोको बढी आउने सम्भावना रह्यो र अरू अरू फन्डामेन्टल टुल्समा पनि जाल्पामा थोरै सप्लाई कम छ त्यसपछि यो नेटवर्क पर्सियर हाई छ भने अरू सबै इन्डिकेटरमा जाल्पाभन्दा नेस्टो नै अब्बल देखियो र यी दुवै कम्पनीमा लगानी गर्दाखेरि आगामी दिनमा राम्रै रिटर्न पाउन सकिन्छ तर तुलनात्मक रूपमा दुवैलाई अध्ययन गर्दाखेरि फन्डामेन्टल रूपमा जाल्पाभन्दा नेस्टो अब्बल कम्पनीको रूपमा देखियो भन्ने कुराको मैले यो फन्डामेन्टलबाट जानकारी गराएँ भने टेक्निकलबाट पनि के छ अवस्था भन्ने बारेमा विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरै साथीहरूले धेरैभन्दा धेरै लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र आगामी दिनमा कस्तो प्रकारको भिडियो चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला भन्दै हाम्रो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु हस् त नमस्कार